थिएँ। हजुर, दुइटा फिल्म रिलिजको मुखमा छ है। हजुर, कस्तो लागिरहेको छ त्यो? रमाइलो, एक्साइटेड छु। अब वृन्दावनको कुरा गर्नुपर्दा, वृन्दावन सँगसँगै दुइटा मुभी पनि आउँदैछ, लाल जोडी, ब्रासलेट, होइन, अब सबै राम्रो चलिदियोस्, त्यही हो। दुइटा मुख्य मुख्य चाडबाड शिल्पाको हुने भएको छ, पर्छै पर्दैन, त्यो कोइन्सिडेन्ट मात्रै हो भनौँ न, त्यही पनि मेरो भागमा परिरहेछ अहिले। अब तिजको दरको उपलक्ष्यमा हामीले वृन्दावन लिएर आउँदैछौँ, र दसैँको टिकाको उपलक्ष्यमा हामीले किस्मत टुलेर आउँदैछौँ। कुन चाड फाप्ला त शिल्पालाई, दसैँ कि तिज? त्यो त भन्नै सकिँदैन नि, होइन, अब दर्शकहरूले कस्तो टेस्ट मन पराउनुहुन्छ त्यही अनुसारले मुभी चल्ने हो। हामीले त राम्रो काम गर्ने कोसिस गरेका छौँ दुइटैमा। अब वृन्दावनको कुरा गर्नुपर्दा फेरि राम्रो काम गर्ने कोसिस गरेका छौँ, नेपालगञ्जको गर्मीमा, जेठ महिनामा, होइन, एकदम मेहनत गरेर काम गरेका छौँ। सो एकचोटि हेरेपछि अरू दर्शक पनि तानिनुहुन्छ कि जस्तो लाग्छ मलाई। किस्मतको कुरा चाहिँ, किस्मतको कुरा त अब छविराज प्रोडक्सनबाट छविराजजीले कस्तो मुभी बनाउनुहुन्छ भनेर दर्शकहरूलाई थाहा छँदैछ, कस्तो टेस्टको बनाउनुहुन्छ भनेर पनि थाहा छँदैछ, र डेफिनेटली हलमा गएर हेरिदिनुहुन्छ जस्तो लाग्छ मलाई किस्मत टू चाहिँ। शिल्पा पोखरेललाई एक किसिमको चर्चा वा भनौँ न एउटा फेरि पनि त्यही पहिलाकै जब लज्जा भएको थियो, हल्ला सुन्दरीमा थियो, त्यही खालको चर्चा परिचर्चा वृन्दावनतिरै किस्मतको तिरौला, त्यही चर्चा, त्यो भन्नै सकिँदैन क्या। अब वृन्दावन भनेको छुट्टै फ्लेभरको मुभी हो, किस्मत टू भनेको छुट्टै फ्लेभर दिने मुभी हो क्या, त्यही भएर दुइटामा कुनैलाई पनि कम्पेयर गर्नै सकिँदैन क्या। तपाईँको के वृन्दावनको प्रोमो हेर्दाखेरि त्यही हुन्छ नि महिलाले रूप धारण गरेको, अब चाहिँ जब जब धरतीमा हजुर जब त्यसपछि म आउँछु कुराहरू, त्यही उस्तै लाग्दैन र हामीलाई दर्शकलाई उस्तै भन्नाले, अब महिलाको सशक्तिकरणको विषयलाई लिएर उठाएर बनाइएको चलचित्र हो वृन्दावन, होइन, उस्तै भन्दा पनि अलिकति फरक टेस्ट त पाइहाल्नुहुन्छ दर्शकहरूले। रिभेन्ज लभ स्टोरी भन्न रुचाउँछु म वृन्दावनलाई। कतिको खुसी लागिरहेको छ त्यतिखेर वृन्दावन रिलिजको मुखमा रहँदाखेरि चाहिँ हुन्छ नि, मेरो फिल्म रिलिज हुँदैछ, कतिको लागिरहेको छ, वा मेरो मुभी रिलिज हुँदैछ, तिजमा रिलिज हुँदैछ, होइन, खुसी त लागि नै हाल्छ नि। अब तिजमा दरको रूपमा सबैले हेरिदिनुहुन्छ, हेर्नुहुन्छ, मन पनि पराउनुहुन्छ जस्तो लाग्छ मलाई, खुसी पनि छु। मन पराउने आधारहरू के के छन्? मन पराउने आधारहरू अब एक त रिभेन्ज लभ स्टोरी हो, एक्सन भरपूर छ, रोमान्स पनि छ, र एकदम सबै मसलाहरू हालेर त्यसको मिश्रण बनाइएको छ, होइन, वृन्दावनमा सब कुरा छ भनौँ, त्यही भएर नै मन पराउनुहुन्छ जस्तो लाग्छ। खास वृन्दावन खेल्नुभन्दा अगाडि खास तपाईँले के त्यस्तो कुरालाई चाहिँ हुनु नै एउटा नोटिस गर्नुभएको थियो फिल्मको स्क्रिप्ट हेर्दाखेरि, कारणले गर्दा मैले फिल्म खेल्दा नट ब्याड भन्नु लाग्यो तपाईँलाई? स्क्रिप्ट हेरेँ सुरुमा, होइन, किनभने अब डाइरेक्टर पनि नयाँ हुनुहुन्थ्यो, प्रड्युसर पनि नयाँ हुनुहुन्थ्यो, उहाँहरूलाई त हेर्ने कुरै भएन। मैले स्क्रिप्ट हेरेँ, त्यसपछि बाँदर पनि छ है भन्ने त्यो त्यहाँ स्क्रिप्टमा हेरेपछि थाहा भयो, अनि ल नयाँ टेस्ट पाउनुहुन्छ दर्शकले, र मैले पनि एउटा च्यालेन्ज को रूपमा एक्सेप्ट गरेको हो, किनभने मलाई बाँदर भनेपछि मलाई एकदमै डर लाग्छ, होइन, पशुपतिमा पनि कतै देखियो भने म पर भाग्ने मान्छे हो क्या, त्यो डरलाई पनि एकदम कम गरेको छ, र त्यही दुईवटा चिज हेरेरै मैले गरेको हो मुभी। त्यो सुटिङको बेलामा त बाँदरसँग धेरै पर भाग्नु भयो, सँगैको सिनको थियो, अब मेरो साथी नै हो, होइन, बाँदर अब त के अरे सुरुदेखि अन्तिमसम्मै हुनुहुन्छ, त्यो भएर डर त सुरु सुरुमा चाहिँ एकदमै डर लाग्यो, उसको आँखामा हेर्नु नहुने, होइन, अब डाइरेक्टरले भन्दा पनि अब त्यो बाँदर जसले लिएर आउनुभएको थियो उहाँले चाहिँ भनेको हामीले गर्नुपर्ने क्या, उहाँ एकछिनको लागि हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो, होइन, बाँदरको सिन परेको बेलामा उहाँले जे भन्नुहुन्थ्यो हामीले त्यही गर्नुपर्थ्यो क्या, त्योभन्दा बाहेक त्योभन्दा माथि गर्नु खोज्यो भने आँ गरिहाल्ने क्या, उहाँ एकैचोटि पर एक किलोमिटर पर पुगिसकेको हुन्थ्यो मैले त। कुनै त्यस्तो चोटपटक वा त्यस्तो केही घटनाहरू बाँदरको कारणले गर्दा, किनभने जनावर त्यति अब जति ट्रेन गरायो भने, मलाई त त्यस्तो भएन, होइन, मलाई त डर मात्रै भयो, तर फाइटको सुट भइरहेको बेलामा, फाइट सुट भइरहेको बेलामा किशोर दाईले चाहिँ यस्तोमा राख्नुपर्ने थियो, होइन, त्यो नङले यताउता गर्दा फेरि एकदम नराम्रोसँग घाउ भएको थियो, इन्जेक्सन पनि लाउनु परेको थियो, होइन, त्यस्तो अरू त त्यस्तो केही पनि भएन, त्यति मात्रै हो। वृन्दावन हेरिसकेपछि बढी चर्चा बाँदरै पाउला कि शिल्पा भएर कुरा गर्ने, त्यो अब थाहा छैन, त इक्वल्ली चर्चा पाउँछौँ जस्तो लाग्छ मलाई, किनभने अब पापी मान्छे पछि, होइन,
एकैचोटि वृन्दावनमा बाँदरको अभिनय देख्न पाउनुहुन्छ दर्शकहरूले. त्यो भएर मभन्दा अलिकति माथि त बाँदरकै हाइलाइट होला कि. एक्सन पनि गर्नुभएको छ है चलचित्रमा? अँ, भरपूर्ण एक्सन छ नि. अब मुभीमा 45-50% त एक्सनै छ मुभीमा. त्यो पहिला सुरुमा का चलचित्रमा एक्सन गर्दा अझ भनौँ तपाईँले हल्ला सुन्दरीमा गर्नुभयो होला हजुर सुरुमा, हजुर. अहिले केही सहजता भयो तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा? अब त्यो कन्फिडेन्ट लेभल चाहिँ बढ्यो मेरो होइन, किनभने पहिल्यैदेखि एक्सन गरिरहेको. तर पनि अरू मुभीभन्दा चाहिँ मलाई यसमा एकदमै गाह्रो भयो, किनभने नेपालगञ्जको गर्मी, त्यो पनि जेठको होइन, जङ्गलमा सुटिङ गर्नुपर्ने, तल आगो बालेर माथि आफूले एक्सन गरिरहेको जस्तो लाग्थ्यो क्या. त्यो भएर एकदमै बेहोस होला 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 जस्तो हुने, दिनभरि त्यस्तो हुन्थ्यो. त्यो भएर यसमा चाहिँ मलाई धेरै नै गाह्रो भयो एक्सन गर्नुको लागि. त्यो अब किक सिकको त्यो ब्यालेन्सहरू त सजिलै भयो होइन पहिला गरेको कारणले, तर चाहिँ अब गल्ने, विकनेस बढी हुने त्यस्तो चाहिँ भयो यसमा. तपाईँलाई एउटा आरोप के भनेदेखि चलचित्रको प्रोमो हेरिरहँदाखेरि चाहिँ शिल्पा पोखरेलको त्यही खालको चरित्र, त्यही खालको हाउभाव, अब जोडीको कुरा गर्दा किशोर कतिवटा, अब जोडीको कुरा गर्दाखेरि त अब मेरो जोडीमा नयाँ हुनुहुन्छ कि किशोर खतेवडा हुनुहुन्छ कि को हुनुहुन्छ भनेर त मुभी हेरेपछि मात्रै थाहा हुन्छ होइन. मेरो जोडी को हो भनेर चाहिँ अहिले म खोलाउन चाहन्न. र एउटै प्रकारको भन्दा पनि अब एक्सन किकहरू त सेम हुन्छ नै होइन, तर फ्लेभर चाहिँ छुट्टै पाउनुहुन्छ अरू फिल्मभन्दा यसमा. हजुर, अब तपाईँलाई खास अलिकति फापेको ब्यानर चाहिँ सबै जग्गा ब्यानरै फापे है? फापेको ब्यानर भन्दा पनि अब मुभी चलाउने तरिकामा फरक पर्छ जस्तो लाग्छ मलाई. पब्लिसिटीमा कति ध्यान दिनुहुन्छ र कथावस्तुमा कतिको ध्यान दिनुहुन्छ भनेर होइन, अरूले पनि यही तरिकाले मेहनत गर्नुभयो भने अरूको मुभी पनि फाप्छ जस्तो लाग्छ मलाई. भनेपछि करिश्माजीले त्यति ध्यान दिनुभएको थिएन फागु चलाउँदा? ध्यान भन्दा फेरि अब पब्लिसिटी नै कम भयो कि जस्तो लाग्छ मलाई होइन, किनभने एक हप्ता पब्लिसिटी कम भइरहेछ जस्तो लाग्छ भनेर भनेको थिएँ मैले होइन. तर पनि अब उहाँले आफ्नो तरिकाले गरिराख्नु भयो. त्यही हो, अब दर्शकहरूलाई यति गते आउँदैछ भन्ने थाहा नभएपछि हलसम्म को जान्छ त होइन. चलचित्र रिलिजको मुखमा रहिरहँदाखेरि कलाकारहरूले निर्माण पक्षलाई दिने केही सल्लाहहरू हुन्छ कि? तपाईँहरूको सुटिङ भइसक्यो भने काम सकियो जस्तो लाग्छ तपाईँलाई? होइन, सल्लाह त भइहाल्छ नि. अब मुभी सकिसकेपछि अब पब्लिसिटी कसरी गर्ने त भनेर यसो सल्लाह सुझाव सबै बसेर चाहिँ सल्लाह गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ कि, सजिलो हुन्छ. तर वृन्दावन युनिटको चाहिँ कुरा अलि शेर्पाले टाइम दिइरहेको छैन भन्ने कुरा आइरहेछ. त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन होइन. अब टाइम नदिएको भए तपाईँले मेरो इन्टरभ्यू लिइराख्नु भएको पनि हुँदैन थियो होला क्या. होइन होइन, म सुटिङमा थिएँ होइन, सुटिङमा भएको कारण अब एक दिन अगाडि भन्यो भने त त्यो सुटिङ क्यान्सल गर्नु मिल्दैन भोलिपल्टको होइन. त्यही भएर दुई दिन तिन दिन अगाडि मात्रै खबर गरिदियो भने म त उपलब्ध भइहाल्छु नि. तर त्यही त तपाईँलाई अलिकति मन परेको ब्यानर वा मन परेको टिम छ भने अलिकति राम्रोसँग त्यो भन्ने होइन, सबै आफै क्लोज हुने कोसिस गर्ने हो क्या. कोही पनि परको हुँदैन, किनभने नि हामीले एक महिना डेढ महिनासम्म काम गरिसकेपछि नजिक त भइहाल्छौँ नि. मुभी मात्र तपाईँले भने जस्तै मुभी सकेपछि काम सकियो भने जस्तो होइन क्या. प्रड्युसर, डाइरेक्टर, हिरो, हिरोइन सबैले ध्यान दिनुपर्ने कुरा हो क्या. कसरी चाहिँ हामीले रिलिजसम्म कसरी चाहिँ सबैलाई बाँधेर राख्नुपर्छ भनेर सबैले बुझ्नुपर्ने कुरा हो. सबै कोही कता कोही कता टाढा टाढा भागेर त हुँदैन नि त. अब किस्मत दुईको पनि अलिकति कुरा जोडौँ न. किस्मत दुई चाहिँ अहिले गीतहरू मात्र रिलिज भइरहेको छ, हजुर. प्रोमो सायद आउँछ होला कि? गीत र प्रोमो मिक्स भएर अहिले आइरहेको छ. दुईवटा गीत रिलिज भयो, कुन चाहिँ मनपर्छ यहाँलाई विशेष गरी? दुइटै मनपर्छ, अलग अलग छ होइन. एउटा इन्डोर गरिएको छ, सेट लगाएर पुरा देखिरहनु भएको छ, भव्य सेट छ त्यसमा. अनि अर्को गीत भने अब जोमसुम जस्तो ठाउँमा गएर अढाई घन्टा तिन घन्टा हिँडेर हामी त्यो ठाउँमा लोकेसनमा पुगेका छौँ, त्यसमा पनि उत्तिकै मेहनत छ है. त्यही भएर दुइटै गीत मनपर्छ मलाई र दुइटै गीत मन पराइदिइरहनु भएको छ दर्शकहरूले पनि. हजुर, अब यो क्याम्पको तपाईँ निरन्तर दोहोरिरहने हिरोइन हो? दोहोरी राख्ने भन्दा पनि अब मेरो मैले अरू ब्यानरमा काम गरिरहेको छु र उहाँलाई सुटिङ गर्नु परिहाल्यो भने त उहाँले मलाई पर्खिनुहुन्न नि होइन. उहाँको त पर्मानेन्ट त होइन नि त म. त्यो भएर अब त्यस्तो भएन, म व्यस्त भइनँ भने त म यहाँ गरिरहन्छु नि. तपाईँलाई हेरेर पनि उहाँलाई सुटिङ राख्न सक्नुहुन्छ नि होइन? त्यो उहाँको कुरा हो, अब उहाँले मिलाउनु भयो भने त मिलिहाल्छ, मिलाउनु भएन अथवा केही परिस्थिति नमिलेर होइन त्यस्तो भयो भने चाहिँ अब म नहुन पनि सक्छु.
कसरी तपाईँहरू खास यो टिमवर्क कसरी राम्रो जुडिरहेछ कि एकपछि अर्को निरन्तरता भइरहेको छ तपाईँ यो टिममा छविराज प्रोडक्सनमा? हजुर, खास मलाई चाहिँ के लाग्छ भने मेरो एउटा बानी छ, एउटा प्रोजेक्ट गरिरहेको बेलामा अर्को प्रोजेक्टमा हात हाल्दिनँ। सायद त्यसपछि मैले यो प्रोजेक्टको लागि फुल टाइम दिन पाएँ नि त, होइन? त्यही भएर त्यही त्यो त्यही कुरा मन परेर नै उहाँले मलाई निरन्तर रूपमा लिइरहनु भएको छ जस्तो लाग्छ मलाई। धन्यवाद। अब वृन्दावन रिलिजको मुखमा क्रिसमस चाहिँ तपाईँको दसैँमा रिलिज हुँदैछ, दर्शकहरूलाई केही भनिदिनुहोस् न? हजुर, मेरो मुभी वृन्दावन आउँदैछ तिजको दरको रूपमा, होइन? प्लिज हलसम्म जानुहोला, माया गरिदिनु होला। हजुरले हेऱ्यो भने अरूहरूलाई पनि भनिदिनु होला, मुभी राम्रो छ हेर्न जाओ है भनेर भनिदिनु होला, होइन? त्यही नै हो। र दसैँको उपलक्ष्यमा हाम्रो मुभी आउँदैछ किस्मत 2, त्यसलाई पनि एकदम माया गरिदिनु होला। थ्याङ्क यू। थ्याङ्क यू।